साथीहरू नमस्ते। अब म यो रिडिङको बजारमा यो स्टेसनको छेउछेउमा छु कि आज हेर्नु नि यो ट्याक्सीहरू लाइन लागेको यहाँनिर होइन मजाले है पहिला भन्दा एकदम धेरै 4-5 वर्षको अन्तरमा नै एकदम राम्रो यस्तो बिल्डिङहरू पुरा ठडाएछ, यस्तो राम्रो बनाएछ, राम्रो बिल्डिङहरू होइन, ठुल्ठुलो बिल्डिङहरू भइसक्यो 4-5 वर्षको फरकमा होइन। यति होइन भनेपछि 4-5 वर्षको फरकमा यति विकास डेभलप हुनु भनेको राम्रो कुरा हो नि त होइन यसरी कि। अनि हाम्रो सरकार चाहिँ 30-40 वर्ष पुग्दा पनि यसरी खै त हाम्रो देश विकास भएको डेभलप भएको खै त 4-5 वर्षमा यस्तो साह्रो हामीले त हेर्नु त यति अन्तर आयो त यस्तो थिएन होइन। कस्तो राम्रो बिल्डिङहरू बनाएछ, राम्रो डेभलप गरेछ होइन, त्यस्तो हो के विकास भनेको। अब यो देखेर पनि सिक्नुपर्छ। त्यतिको अन्तरमा 4-5 वर्षको अन्तरमा पनि त्यति विकास हुन्छ भनेपछि त 30-40 वर्षको उमेरमा त हाम्रो देश त कस्तो भइसक्नुपर्ने होइन, दामी भइसक्नुपर्ने होइन र साथीहरू। गाइज कस्तो छ हौ मेरो कुरा ल है, म यति भन्दै मेरो कुरालाई यहीँ राख्दछु। थ्याङ्क यू सो मच वाचिङ माई भिडियो। थ्याङ्क यू, बाई बाई।